गवाई चाहिँ यही हो हाम्रो, हामीले चाहिँ अनन्त जीवन पाएका छौँ भनेर वचन, परमेश्वरको वचनले भन्दछ है। अनि आज विश्वास चाहिँ सुनाइद्वारा आउँछ भन्छ है। विश्वास चाहिँ हाम्रो सुनाइ, जब हामी सुन्छौँ है, मैले अथवा कुनै दाजुले, हाम्रो दाजुभाइ दिदीबहिनी जसले आज भन्छ होइन, त्यो चाहिँ सुनाउँछ अनि हामी सुन्छौँ। त्यो सुनेको कुरा मात्रै हामीले सुनेपछि मात्रै विश्वास आउँछ क्या। नभए त को दाजुको, कुन भाइको अथवा मेरो गवाई तपाईँहरूलाई कसैलाई, मान्छेलाई थाहा हुन सक्दैन, तर परमेश्वरलाई चाहिँ थाहा हुन्छ। त्यसकारण हाम्रो गवाई पनि कतिचोटि चाहिँ परमेश्वरलाई महिमा दिने खालको हो कि महिमा नदिने खालको हो, त्यो चाहिँ आफ्नो जीवनमा घट्या प्रभुमा पाइसकेपछि होइन, प्रभुमा पाएर कस्तो खालको गवाई चाहिँ त्यसले विटनेस चाहिँ राख्यो त, साक्षी चाहिँ राख्यो त, त्यो खालको चाहिँ हामीमा भएको छ कि छैन त। आज परमेश्वरले बुझ्नु भएको छ। अनि यो कुरा चाहिँ हामीमा पनि कति कमजोरी हुन्छ होइन। हामीले गवाई दिँदा हुँदी हाम्रो पहिलाको ब्याकग्राउन्डको रेन्डमली जीवनको गवाई दिँदा हुँदी कतिपल्ट चाहिँ परमेश्वरको महिमा हुन पुग्दो रहेछ। किनकि हामीले पहिलाको जीवनमा मैले यस्तो जिएँ, उस्तो जिएँ होइन, म यस्तो थिएँ भन्दा हुँदी आज परमेश्वरलाई हाम्रो गवाईद्वारा परमेश्वरलाई पाउने जीवनहरूले, पाउने आशा राखेकाहरूले पनि यस्तै बिग्रेका नासिएकाहरूले चाहिँ आज यो येशूलाई मान्दा रहेछन्। अनि उनीहरूले मात्रै मानेका हुन्, हामी धनवान अलिक बुद्धिवानले चाहिँ मान्नु पर्दैन भन्ने खालको एउटा सुनियो क्या, सुनिँदो रहेछ। अनि त्यो चाहिँ परमेश्वरलाई महिमा हुँदैन। तर यस्तो एकपट्टि यस्तो खालको पनि हुन्छन्, जब हाम्रो त्यो गवाई सुन्छन् है, त्यो गवाई सुन्दा हुँदी परमेश्वरको महिमा हुन्छ, किनभने उनीहरूले जीवन पाउने कारण बनेको हुन्छ। यो यस्तो मान्छे रहेछ, यस्तो अवस्थाको जीवनको मान्छे रहेछ, यो बिग्रेको मान्छे रहेछ होइन, नासिएको मान्छे रहेछ, दुःखमा परेको मान्छे रहेछ, प्रभुमा गइसकेपछि चाहिँ यो बनिएछ, यसलाई राम्रो भएछ, चङ्गाई भएछ, परिवर्तन भएछ होइन भनेर चाहिँ मान्छेले हाम्रो गवाईद्वारा जीवन पाउँछन् क्या। त्यो चाहिँ परमेश्वरको महिमा हुन्छ। त्यसकारण मलाई गवाई दिनको निम्ति होइन एकदमै डर लाग्छ, एकदमै डर लाग्छ। अनि गवाई दिने शैली, बुद्धि, विवेक त्यो कमजोर पनि छ है। त्यसकारण चाहिँ परमेश्वरले क्षमा गरेका हुन्, कति कुरा गल्ती भुलहरू हुन जाला होइन। मान्छेले त्यो सबै गवाई भनेर अहिले टाइम पनि पुग्दैन अनि त्यो भन्न पनि सकिँदैन। त्यसकारण परमेश्वरलाई चाहिँ छर्लङ्गै थाहा छ। त्यसकारण म विशेष गरी ब्याकग्राउन्डतिर जाँदछु। मेरो जन्म चाहिँ खास गरी मेरो जन्मस्थान चाहिँ सङ्घसभा जलजला 6 नागी डाँडामा 2045 साल 46 साल माघ 10 गतेका दिन म त्यहाँ जन्मेँ है। त्यो ठाउँमा म जन्मेँ। अनि त्यहाँ चाहिँ मेरो घरमा चाहिँ अब क्रिस्चियन त हुँदै होइनन्, त्यहाँ एकदमै हिन्दू परिवारकै हुँ म होइन। पहिलाको ब्याकग्राउन्ड सबै बुबा आमा सबै हिन्दू परिवारकै हुन्। अनि त्यहाँ हुर्किँदै बढ्दै गएँ त्यहाँनिर। अनि त्यस्तो हुँदाखेरि लगभग मैले थाहा पाउँदादेखिको कुरा चाहिँ 6-7 वर्षदेखि चाहिँ मेरो घरमा एकदमै पूजाहरू गर्ने चाहिँ एकदमै कठोर तरिकाले पूजा गर्ने चलन होइन। दाजु चाहिँ फेरि म 7-8 वर्ष हुँदाखेरि बिजुवा निक्लिनु भयो क्या। त्यो कारणले चाहिँ धेरै सरो त्यहाँ चाहिँ पूजापाठ गरिने परियो। दाजु कामदै जङ्गलतिर कुदिहाल्ने, राति 12 बजे ढोका खोलेर कुदिहाल्ने है। त्यस्तो गरेपछि झाँक्री निक्लिनु भयो। झाँक्रीबाट पनि फेरि ठिक भएन अनि फेरि यता बिजुवा निक्लिनु भयो। अनि मलाई चाहिँ त्यो चाहिँ यता पूजापाठ गर्नुपर्ने कुराहरू चाहिँ सबै ध्यान भयो क्या। एकदमै पूजापाठ गर्नुपर्ने चाहिँ एउटा मन्दिर बनाएको थियो। अनि जब बिजुवा निकालियो अनि बिजुवा निकालेपछि अलिक सन्चो भए जस्तो भयो क्या। झाँक्री ननिक्लिने मान्छे झाँक्री निकालिदिएको अरे अनि बिजुवा निक्लेपछि राम्रो भएको अरे भन्थे क्या धामीले। अनि बिजुवा निक्लिसकेपछि चाहिँ माथि राई लिम्बूको देउता आएको भन्थे है। माथि कोठामा चाहिँ मन्दिर बनाएर 7 तला मन्दिर बनाएर धुप बाती गरेको गरेँ। अनि म चाहिँ आमा बिरामी हुनुहुन्थ्यो। अनि मेरोमा चाहिँ फेरि भाउजू जेठी भाउजू अलि अल्छे नै हुनुहुन्थ्यो होइन। अनि त्यहाँ पोत लिप गर्न यता सबै भाँडाकुँडा माझ्नु ओर्नु लिप्नु पोत्नु सबै मैले रेडी गरिदिनु पर्ने। अनि माथि मन्दिर पनि पुरा साफ गरिदिनु पर्ने। अनि दाजु गएर पूजापाठ गर्ने। अनि मङ्सिरमा चाहिँ फेरि तपाईँको एउटा सुँगुर हो तुमझुन्याउने भन्थ्यो है। अनि एउटा सुँगुरलाई पूजा गर्नुपर्ने। अनि आँगनामा 2टा बाँसको लिङ्गा गाडेर त्यहाँनिर चाहिँ 7 तला मन्दिर बनाएर गाउँभरिको मान्छे बोलाउने, म सबै रेडी गर्ने। अनि कुखुरा 24वटा हारे अनि एउटा सुँगुर अनि सबै कुरा ठिक गरेर रातभरि पूजा गर्यो, पाठ गर्यो। मैले चाहिँ ढोलकी बजाउने मान्छे फेरि है। अनि त्यहाँबाट त्यो सुँगुरको घाँटी काटेपछि चाहिँ के गर्दा रहेछन्, गुरुबाबुले सट्टै घाँटी काटिदिँदा रहेछन्। अनि त्यहाँबाट च्याप्पै हाम्रो दाजुले चाहिँ फेरि समाएर त्यो घाँटी यहाँ समाएर खुनसँग पिउँदै पिउँदै वरिपरि नाच्नु पर्ने क्या। अनि त्यसो गर्नुपर्ने। अनि हामीलाई चाहिँ त्यो बानसान आउँछ भनेर जिउ बाँधिदिएको भन्थे। हामी चाहिँ
ढोल बजाको बजाइ गर्थ्यौँ। अनि त्यो हुँदा हुँदै मैले चाहिँ त्यो देवी देवता पुज्ने अनि त्यो ढुङ्गा त्यो मन्दिरतिर पुज्ने चाहिँ निकै नै अब यो देवतै रहेछन् ईश्वरै रहेछन् भनेर चाहिँ म एकदमै लागि परेँ क्या। अनि जब दाजु त्यतिकै क्रममा विदेश जानुभयो, विदेश लाग्नुभयो। अनि विदेश लागेपछि त मैले चाहिँ अब के गरिदिनु पर्यो भन्दा त दिउँसै छान्द्राङ र सुन्द्रुङ घन्टी बन्ने, पूर्णे औँसी आएपछि अनि त्यहाँबाट मैले एकदम पूजापाठ बिहानै नुहाउनु पर्ने। पहिला घरसर लिपलाप गर्थेँ, अनि लिपलाप गरिसकेर नुहाइधुवाइ गरौँ, अनि पाती साती लगो, अनि त्यहाँबाट सगुन भन्थे रक्सी सक्सी लगो, अनि रक्सी लगेर यसो यसो चढायो। अनि महारानी महारानी बुढी बजू के भन्नुपर्ने होइन। अनि त्यहाँबाट राम्रो शान्ति दिनु, जिउमा बिरामीको पारिदिनु, अरूलाई चाहिँ सखाप गरिदिनु होइन। यसरी नै पूजापाठ गरिन्थ्यो क्या। अनि मसँग साथीहरू कति रिसाउँथे होइन, ती रिसाउनलाई चाहिँ तिनीहरूलाई चाहिँ भस्मै गरिदिनुहोस्, तर मलाई चाहिँ तागत दिनुहोस्। यस्तै यस्तै गरेर मैले एकदमै मजाले पूजा गर्न थालेँ। दाइ मलेसियामा हुनुहुन्थ्यो, पूजा गरेपछि अनि ठिकै राम्रै पनि हुन्थ्यो। अलिक दिनमा पूजा गर्दै गर्दै गएपछि त मतिर आइलागेछ हेर्नु है, मतिर आइलाग्यो। अब के भयो भन्दा त म पनि काम्न थालेँ। अनि 12 वर्षको उमेरमा मेरो हजुरआमा मर्नुभएको, अलिकति तलतिर कुवा पारमा त कुवामा भात खाने चलन हुन्छ। अनि बाटो चाहिँ त्यहीबाट यसो खोल्सो थियो, त्यहाँबाट जानुपर्ने। अनि राति 7 बजेतिर दाजुकोमा गइरहेको थिएँ। अनि मासतिर चाहिँ हजुरआमा मरेको 9 दिन भइसक्यो, कोरो ढिकुरो उठाएको थियो। अनि त्यो बाटो भएर आउनु पर्ने। अनि मैले चाहिँ एउटा घडी लगाएको थिएँ, माइली भाउजू काठमाडौँ गएर आउनुभएको थियो, एउटा लाबरको घडी त्यो लगाएको थिएँ। रहर लिएर यहाँ जहाँ घडी हेर्दै हेर्दै जाँदै थिएँ, घडी ठ्याक्कै झरेछ खोल्सामा। अब घडी झरिसकेपछि फेरि अब तनाव छैन घडी, फेरि दाजुहरू कहाँ गएर बत्ती बालेर खोजेँ। 7 बजे राति भएको छ। अनि त्यो खोल्सा खोजिसकेपछि के हो भन्दाखेरि त भेटेर फेरि बत्ती पुर्याएर अनि घुर्छु त त्यहाँ त उत्तिसको रुख यस्तो थियो, तल चाहिँ फेर्चे एउटा गरेको, माथि यत्रो बडो कालो बसिरहेर छ, गुनुन्नो हावा आए जस्तो गरेर झाप्पै ओर्ल्यो। अनि ओर्लेपछि त मलाई यस्तो समाउन खोज्यो। अनि समाउन खोजेपछि मैले आत्ते मारो भने। अनि आमाहरूले बुबाहरूले सबै थाहा पाउनु भएछ र गुरुरु आउनुभयो। घरि हिँड्दा त सर्प जस्तो गरम भएर पो हिँड्नु है। त्यहाँदेखि त्यसले भेट्यो। अनि राति आमाहरूसँगै लगेर सुताए। अनि त्यतिकै त्यो रात चाहिँ मलाई खासै केही भएन। भोलिपल्टदेखि त अलिकति कुहिरो लाग्दा पनि म हिँड्नै नसक्ने क्या। के आउँथ्यो छिन्द्र घन्टी बजाएर आउँथ्यो। आएपछि मलाई छोपिहाल्ने, म कालिहाल्ने, जिब्रो भाँसिहाल्ने। अब चाहिँ जङ्गली देवता त दाजुको आउनै पर्यो, यो भूत होइन रहेछ, धामीले त्यसो भन्न थाल्यो। त्यहाँदेखि भेटाको 12 वर्षको उमेरदेखि भेटाको भेटाइ। अनि फेरि तल हाम्रो बेसी अलिकति टाढा थियो, लगभग 1-2 घन्टा टाढा। असारमा खेत गरिरहेका बेला यसो चौतारो भएर जानु पर्थ्यो। अनि सोल्टी र म जोतेर जाँदै थियौँ। म चाहिँ बाँसुरी बजाउँथेँ क्या। संसारमा चाहिँ बाँसुरी र मादल चाहिँ मलाई आउँथ्यो। अनि बाँसुरी बजाउनु भनेर हलुन मेरो हातमा थियो। हलुन चाहिँ तपाईँ सोल्टी बोक्नु, म बाँसुरी बजाउँछु र भने यसो बाँसुरी बजाउन आँटेको हातसात बटारिएर म चाहिँ त्यहाँबाट बिहोस भएछु। अनि त्यहाँबाट एकदम फ्याल्न गयो अरे क्या त्यो भिरमणि मलाई चाहिँ। अनि सोटाले समाउनु भएछ, रुवाबसी भएर लगेछन् घरमा लग्दा चाहिँ बिस्तारो बोलेको थाहा पाएँ। अनि रुवाबसी भएर अलिअलि काम सुने। अनि त्यहाँबाट धामी ल्याएँ। धामी ल्याएर त के भन्न थाल्यो, त्यहाँ त पहिला 2 जना छोरी मान्छे र लोग्ने मान्छे एउटा, त्यहाँ जाने बित्तिकै त्यस्तै बिहोस पारे गरे, झटारो हानी गएको अरे क्या, प्याट गइगएको। अनि त्यो भूतले भेटेको रहेछ, धन्दा साथी रहेछ र साथीले बाँच्यो यो भनेर चाहिँ धामीले भन्यो। त्यहाँदेखिको रुगाई त्यो भूतले र त्यो 12 वर्षमा भेटेको भूतले मलाई कहिल्यै पनि छाडेको थिएन है, कहिल्यै पनि छाडेको थिएन। अनि 15 वर्षको उमेरमा फेरि मेरो ठ्याक्कै काम गर्ने मान्छे नभएको कारणले बिहे गरिहाल्नु पर्यो। म 15 वर्षमा 6 कक्षा मात्रै पढ्दै थिएँ, पढाइ लेखाइ छैन। 6 कक्षा मात्रै पढ्दै थिएँ। लु केटी माग्न गएर त बिहा गर्ने भनेर चाहिँ अनि त्यहाँबाट बिहा भयो। अब बिहा गरिसकेपछि के भयो भन्दा चाहिँ फेरि स्कुल चाहिँ जाँदैछु क्या, 6 कक्षा भएर जाँदैछु। अनि बिहा गरेर ल्याएपछि त म त बाबुआमाले त अब रुढीबाजी पहिलाको होइन, यताउता गर्नुपर्छ बुहारी मान्छेले भन्ने। अनि त बुहारी मान्छे भएर किन गरिनुहोस् भन्ने, आमा बाबुको कुरा सुन्ने। अनि मेरो वाइफलाई त ड्याम चुट्ने यस्तो है। अनि स्कुलको केटाकेटीसँग म चाहिँ घुमफिर गर्ने, मादल बोकेर बाँसुरी बोकेर गाउँमा नाच्न डुल्न जाने। अनि रक्सी चाहिँ माथि त्यही पूजा गर्ने कोठामा राखिराखेको हुन्थ्यो, 5-6 बदल 3 पाने। त्यही रक्सी खायो 1 बदल। अनि त्यहाँबाट म चाहिँ लाग्यो अब नाचगानमा। त्यो वाइफको त्यो यताउता हेरचाह के कसो केही छैन, काम गर्न आएको काम गर्नु। अनि भाषा त अलिकति मिठो भएन भने नि झटारो हान्दिहाल्थेँ क्या। अनि जाँड्छान भन्दै ड्याम चुट्ने गर्थेँ। अनि त्यस्तो क्रममा चाहिँ कतिपल्ट चाहिँ अनि मैले भाटाले क्या ड्यामी भाटाले कुटेर यस्तोमा भाटाले पुरा यो छाला पकिने गयो। अनि त्यति गरेपछि माइत भाग्थ्यो मेरो वाइफ चाहिँ। अनि माइत भागिसकेपछि के भयो भन्दाखेरि त्यहाँनिर उहाँको दाजुहरू पनि दिदीभाइ थिए।
अनि भागिसकेपछि अब फेरि म 15 वर्षको उमेरमा यति आँटो मेरो दाइ चाहिँ अलिकति राई लिम्बू जस्तो हुनुहुन्थ्यो, धामी झाँक्री यताउता गरेर दुनियाँलाई खुसी बनाएको। अनि त्यो मेला लाग्थ्यो क्या त्यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ त्यो मेला यो माघमा खोइ के पूजा भन्छ हो, त्यतिखेर चाहिँ मेला लाग्थ्यो। त्यो मेलामा चाहिँ राई लिम्बू झगडा गर्न आउँदा ओर्दा मेरो दाइले चाहिँ त्यो झगडा मिलाउनेहरूले खुकुरी लिएर कुदाउनेहरूले गरिदिँदाखेरि सबैले मान्थ्यो क्या। अनि त्यो भएकाले मलाई चाहिँ त्यहाँकोले अथवा ससुराल होस् त्यो गाउँकोले होस् श्रीबहादुरको भाइ भनेपछि मलाई नछुने क्या। अनि ससुराली गएँ, डेम्की चुटेर गएको छ। अनि त्यहाँबाट त ससुराले त केही भन्दैन, म त आँट लिएर यहाँ खुकुरी भिरेर अनि यतापट्टि यस्तो गोजीमा चाहिँ खुकुरीको टुप्पो हालेर लामो सर्ट लगाएर यसरी पो जान्थेँ। मलाई चाहिँ न्यु चाहिँ खोज्यो भने मन्टो चुडाइदिइहाल्छु अनि त्यहाँबाट जङ्गल भाग्छु भनेर है, यस्तो स्वभावको मान्छे थिएँ। अनि त्यस्तै क्रममा चाहिँ त्यो ठाउँमा बित्दै गयो। अनि त्यहाँबाट त म एकदमै मूर्ति पूजक अब भनौँ न त्यो मन्दिरमा पूजा गर्दै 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 गएँ। अनि मेरो वाइफलाई त्यस्तै पीडा दिँदै गएँ होइन, त्यत्तिकै बित्यो। अनि त्यो पूजापाठ गर्ने दिन चाहिँ अब के भयो भने बिहानै नुहाइधुवाइ गरेर फेरि त्यहाँ नजिकै महादेव थान थियो क्या। महादेव थानमा चाहिँ एउटा परामा यस्तो थियो गाईको थुनचुन भएको जस्तो सेतो सेतो पानी पनि झर्थ्यो। महादेव थानमा यहाँ चाहिँ भगवान भनेर पूजापाठ चाहिँ गर्न मजाले पूजापाठ गरेर आउँथ्यो त्यहाँ। अनि त्यहाँ माथि चाहिँ फेरि मेला लाग्थ्यो। अनि दिदीबहिनीहरू चाहिँ त्यहाँनिर चाहिँ राम्रो राम्रो आउँथे। अब 14-15 वर्षको 12-13 वर्ष मान्छेले ती दिदीबहिनीहरूलाई हेर्ने, दिनभरि त्यहीँ बस्ने होइन, उता मजाले पूजापाठ चाहिँ गर्यो। तर यता चाहिँ त्यस्तो खालको मान्छे क्या म चाहिँ। अनि त्यस्तो खालको अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि हाम्रो बुबाहरूले हाम्रो बुबाको दाजुभाइ दुई भाइले अर्कै झुनमा विश्वास गर्नुभएको छ। धरानमा पहिले झर्नु भएको रहेछ। धरानबाट कहिलेकाहीँ जाँदाखेरि चाहिँ यो क्रिस्चियनको बारेमा भन्नुहुन्थ्यो क्या, प्रभुको बारेमा चाहिँ यस्तो यस्तो जीवन यसरी पाइन्छ भनेर बताउनु हुँदा चाहिँ हाम्रो बुवाले चाहिँ यिनीहरूको कुरा नसुन्नु है, यो त धर्म त पागल हुने धर्म हो, बौलाइन्छ अरे भनेर हाम्रा बाबुहरूले धरान जाँदा भन्थे। हामीलाई ब्रिटिसहरूले यसो दिन्थे, हामी त फिलिली भाग्थ्यौँ, कुरा नसुन्नु, यिनीहरूले त छोको पानी पनि खानु नहुने थियो, तर अब आइगए आफ्ना हुन्, भात चाहिँ दिनुपर्छ, तर कुरा चाहिँ नसुन्नु है भन्नुहुन्थ्यो क्या। अनि त्यहाँबाट उम्किएर यो विश्वास गर्ने त कुनै चानासै केही पनि थिएन क्या, मौका नै थिएन। तर त्यो अङ्कलहरूले भनेको सुन्दा मैले यसो विचार चाहिँ आज त्यस्तो डर लाग्ने, अब त्यस्तो रोग भएको मान्छे होइन, जहिल्यै रोगी जहिल्यै धामी राख्नुपर्ने, दिन रातै धामी, दिनैभरि धामी राखेर दिनभरि यसो मान्द्राले बेरेर अनि फेरि ती बेरिराख्यो अनि राति भएपछि फेरि चिन्ता बस्न राख्नुपर्ने क्या, र पनि मुटु खाएको खाइ गर्ने। अनि तपाईँको 1 महिना जति चाहिँ फेरि के गरौँ भन्दाखेरि मलाई यत्रो कालो के आएर नि झ्याप्पै टाउकोमा थिच्ने क्या। सुरु दिन आएर थिचेपछि मरे कि मरे निदाकै थिएन, अलिअलि निदाउन जस्तो गर्दै थिएँ। थिच्चो कि थिच्चो भट्टाकी भट्टा चाहिँ आमाहरू आउनुभयो। अनि त्यो दिन चाहिँ आमाहरू आएपछि भागो। भोलिपल्टदेखि चाहिँ अब बा आज नि आउने हो कि भनेर यसो कम्मलले उडेर सुत्थेँ। भोलिपल्ट नि आएर त झ्याप्पै थिचेको थिचै पारेको हो, निदाकै छुइनँ म, आँखा हेरिराखेकै छु, घप्पै आएर थिचेको। मरे कि मरे थिचो कि थिचो भने चाहिँ आमाहरू आएर फेरि बाडाङबुडुङ गरेपछि भागि नै हाल्थ्यो। त्यस्तो गर्न थाल्यो। अनि त्यस्तो गर्दा गर्दै अब त्यहाँबाट चाहिँ उम्किने ठाउँ केही पनि लास्टै त्यहाँनिर चाहिँ म बिरामी अब मर्छ, कसैले पनि मलाई माया मारिसकेको थियो होइन, बाँच्दैन मर्छ भनेर भन्थे। अनि त्यस्तो गर्दा गर्दै चाहिँ यो मधेस झर्ने चाहिँ एउटा हाम्रो बडाउको छोरा थिए। अनि उसले चाहिँ के भन्नुभयो भने मधेसतिर 10 कट्ठा जति अन्त्य खेती गरेर खाना नि सकिन्छ, यो ठाउँमा दुःख नगर्नु, यो भाइ नि मर्ने परेछ, झर्नु भन्नुभयो। अनि झर्नु भनेपछि हामी तल मधेसतिर आयौँ है, लगभग 65 सालमा हो होइन 65 सालमा झऱ्यौँ। अनि यहाँ तल दुर्गापुरीमा चाहिँ त्यहाँ यो सधैँकै विश्वासीहरू हुनुहुँदो रहेछ, सुनाउनु भयो, बुबाहरूले नि पहिला त्यस्तो भन्नुभएको, बाजेहरूले पनि त्यस्तो अरे, यो त हामी त मान्दैनौँ भनेर त्यतिखेर पनि मान्यौँ। त्यो जग्गामा चाहिँ फेरि पानी नपर्ने अनि खेती पनि गर्न साह्रै राम्रो रहन्छ। फेरि बेलबारी सर्यौँ क्या। त्यहाँ सरिसकेपछि चाहिँ त्यो बिरामले मलाई छाडेकै छैन। बिराम त धामी त लाक्कोलाई, यो अब पाहाडका भनेको राई लिम्बू काचा कुचो सबै लगाइसक्यो, मधेसमा आएर पनि लाक्को लगाइछ। त्यो ठाउँमा गइसकेपछि फेरि एउटा धामिकामा पुगेँ क्या। अब जानै पर्यो, सुतिराखेको बेला पनि बिहोस हुने, डर काम नथालेपछि कहाँ कहाँ पोखरीतिर कता कता लाने मलाई है। अनि दाइले के गर्दै गर्दा कोही धामी ल्याएर लाउँदै गर्दा चाहिँ अनि त्यहाँबाट अलिक निको हुन्थ्यो क्या, एकैछिन चाहिँ निको हुने, फेरि त नछाड्ने। अनि एउटा धामिका त्यहाँ खोर्सानीमा गएको, त्यहाँ मन्दिरमा गएको त के भन्यो भने लु स्याउ जहिले 2-3वटा स्याउ, अङ्गुर अनि त्यो के अरे के भन्छ यो ग्राप्स हो त्योहरू के अनारहरू ल्याएर पूजा दिनै पछि गर्नुपर्छ। अनि दिनै पछि सक्नुहुन्न भने नि शनिबार मङ्गलबार यसो गर्नुपर्छ, भरे 3 वर्ष पछाडि तपाईँलाई देउता आउँछ। ल घरमा खाने पैसा पनि छैन, न अङ्गुर किनेर लाने, त्यहाँ पूजापाठ गर्नु छ, पहिल्यै त्यो पूजापाठ गरेर सुँगुर झुन्याएर होइन सबै सर्वनाश भइसक्यो त, त्यो रीतिथितिले सबै रीत्याइसकेको छ। अब कहाँबाट त्यो मैले गर्नु, केही पनि छैन होइन।
अनि नानी त्यतिखेर मेरो भइसकेको थियो समीक्षा छोरी अनि नानी पनि बिरामी कोही कोही बेला भइराख्ने अनि पैसा छैन कसरी मैले त्यहाँ गर्ने अनि एकदम छटपटाइराखेको थिएँ के गर्नु कसो गर्नु भरे ठ्याक्कै मामा हाम्रो बराइली चाहिँ मामाली पर्छ अनि बराइली मामा चाहिँ हाम्रो घरमा आउनुभयो अनि आएपछि मलाई बाइबलहरू सुनाउनु भयो हाम्रो आमा र बुवाले चाहिँ हे यता नसुनाउनु है भन्दै हुनुहुन्थ्यो मैले सुन्ने इच्छा गरेँ म बाँच्छु भने यो रोगबाट छुटकारा पाउँछु भने म विश्वास गर्छु भनेर भने है उहाँले अनि यो युना 14 को 6 पद पढ्दिनुहोस् यसोले तिमीलाई भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ म तर बाहेक कोही पनि पिता कहाँ हुँदैन यो वचनहरू पनि सुनाउनु भयो बाटो सत्य र जीवन म नै हुँ मद्वारा बिना बाहेक कोही पनि जान सक्दैन रे पिता कहाँ भनेर यो सुनेपछि साँच्चै हो त मामा हैन यत्रो संसारमा ईश्वर मैले त्यत्रो पूजा पाठ गर्दै आएँ हैन त्यत्रो धर्म कर्म गरेको छु हाम्रो त्यस्ता इमारानी बुढी बज्यूहरू मानेका छौँ त्यस्ता मान्दा यी संसारका देवी देवता घाम जुन ताराहरू सबै मानिरहेका छौँ हामीले त्यहाँनिर भनेर भनेको योबाट केही पनि छैन भन्छ यहाँ चाहिँ विश्वास गर्नुहोस् जीवन छ जीवन मात्रै होइन तपाईँ चट्टै निको हुनुहुन्छ कसै भन्नु भाइ अनि त्यति भनिसकेपछि हो त भने अनि फेरि यो वचन देखाउनु भयो यहाँनिर चाहिँ 12 वर्षसम्म रगत बगेको स्त्रीको कुरा गर्नुभयो 38 वर्षसम्म रो लागेर ती अन्धाहरू त्यो पूजाहरू निको भएको कुराहरू बताउनु भयो होइन परमेश्वरमा चाहिँ यो सम्भव छ भने अब यो जीवनकै लागि मात्रै चाहिँ होइन म चाहिँ यसमा चाहिँ पुरा त्यतिखेर चाहिँ विश्वास गरिनँ तर म निको हुन्छु भने जान्छु भन्ने अनि त्यतिमै ठिकै भयो जान्छु मात्रै भनेर चाहिँ आमा बाउले फेरि भोलिपल्ट पर्सिपल्ट होला 2-3 दिन पछाडि फेरि त्यो धामी कहाँ पठाउनु हुने भयो अलु धामी कहाँ जान्छु म भने पैसा सैसा मागेँ अनि धामी कहाँ जान्छु भनेर चाहिँ म चाहिँ ठ्याक्कैसँगले मामालाई कुरा गरिराखेको थिएँ अनि त्यो बाटाबाट सट्टै चर्चमा गएँ अनि चर्चमा गएपछि वचनहरू सुने अनि त्यहाँबाट तपाईँले विश्वास गर्नुहोस् निको हुनुहुन्छ जाति हुनुहुन्छ भनेर भन्नुभयो र म ठ्याक्कै त्यो दिन विश्वास गरेर आफ्नै निर्णयले पक्का विश्वास गरेँ मलाई जेसुकै बाबुआले जेसुकै भनौँ जे नै गरे अनि विश्वास गरेर आएँ धामी कहाँ पुगेर आइस नानी पुगेर गइन भनेको भए त फेरि मारिहाल्नुहुन्थ्यो होइन पुगेर आएँ भने अनि त्यहाँबाट मैले प्रार्थना गर्न थालेँ सिकाउनु भयो होइन अनि त्यहाँबाट विश्वास गरेँ मैले त्यतिखेर चाहिँ तपाईँको मैले विश्वास गरेको चाहिँ कतिमा भन्नुहुन्छ भने 2068 साल जेठ 27 गतेका दिन मैले प्रभुमा ग्रहण गरेँ अनि मेरो नाम चाहिँ पहिला चाहिँ कुलबहादुर विश्वकर्मा थियो अनि यो कुल चाहिँ यो चाहिँ कुल देवता कुलहरू भगवान भन्दै मैले पनि मानेको होइन अनि यो कुल चाहिँ हुनुहुँदैन है भाइ हो अर्कै प्रभुमा नाम राख्नुपर्छ तिमोथी नाम राम्रो छ भनिदिनु भयो ल ठिकै छ मलाई बाइबलकै नाम राखिदिनुहोस् भने अनि त्यहाँबाट तिमोथी नाम भनेर राखिदिनु भयो र म आएँ घरमा अनि भोलिपल्ट त्यो त मलाई कुरा गरौँ बाइबल पनि ल्याएको छ होइन बाइबल चाहिँ मैले चाहिँ अब यो चाहिँ यताउता राख्नु हुँदैन होला भनेर पुरा सिरानीमा राखिरहेको छु क्या अब त्यही भूतले बा आक्रमण गर्छ कि भन्ने पनि त भयो नि त अनि त्यहाँबाट सिरानीमा ठक्कर मरिराखेको क्या यसरी जतन गरेर यता जेलतिर नछ यो चाहिँ सिरानीमै राख्नुपर्छ है भनेर अनि त्यहाँबाट एकदमै जतन गरेर सिरानीमा राखेँ अनि सुतेँ अनि प्रार्थना गरेँ भोलिपल्ट आमाहरूलाई भन्नु मैले त विश्वास गरेँ म क्रिस्चियन भएँ अब भन्दा त ल बुबा र आमाले त ल त अब यस्तो उस्तो त फल्ना अब मेरो छोरा तँ मात्रै मेरा 2 भाइ छोरा छन् अब तँ गइस् तँ चाहिँ अब मेरो छोरो होइनस् अब हाम्रो क्रियाकाज केही पनि गर्दैनस् अब क्रियाकाज गर्दैनस् भन्दा मैले त्यतिखेर यो बाइबल पढेको अध्ययन गरेको पनि थिइनँ यो चाहिँ यस्तो उस्तो भन्न सक्ने नै थिइनँ ठिकै छ अब म सन्चो हुन्छ म धामी नै मात्रै लाएर मर्नु चाहिँ ठिक हो कि म यहाँ चाहिँ विश्वास गरेर बाँचेर चाहिँ यहाँ रहनु तपाईँहरूसँग रहनु चाहिँ राम्रो कुरो हो भने त्यति भन्दा चाहिँ मलाई त्यति चाहिँ भन्न आयो क्या अनि त्यति भन्दा चाहिँ आमाहरूले भन्नुभयो आमाले चाहिँ बुझिहाल्नु हुन त हो अब यो त्यही भएर चाहिँ मरेर गयो भने चाहिँ के पाइन्छ त ए बाइबलमा लागे पनि नि त क्रिस्चियन भए पनि नि त बाँच्यो भने त भयो नि त हाम्रो छोरा हुन्छ यसले क्रियाकाज नगरेर हुँदैन केही हुँदैन 2 भाइले गर्छन् भनेर आमाले भन्नुभयो बुवा चाहिँ बटालिँदै हुनुहुन्थ्यो है त्यति भनिसकेपछि अनि विश्वास गरेँ अनि विश्वास गरेर 2-4 दिन सेवा गर्दै जाँदै गएँ त्यहाँदेखि त्यो रोगले नि जुन मलाई चाहिँ त्यो पछार्ने रोग थियो त्यहाँनिर जहाँ पाए उहीँ भेट्थ्यो अथवा त्यो सुतिराखेको ठाउँमा भेट्थ्यो त्यो रोगबाट चाहिँ ठ्याक्कै मुक्त भएँ म त अनि ठ्याक्कै मुक्त भएँ त्यति भइसकेपछि जाँदै गरेँ अनि चर्चमा जाँदै गर्दा त मैले यो वचनहरू अब चाहिँ पत्नीलाई आफैलाई जस्तो प्रेम गर भनेर चाहिँ भनेको वचनहरू जस्तो रहेछ क्या आमा पत्नीलाई मैले त्यस्तो अगाडि त मलाई थाहा थिएन रेन्डमली जीवन जस्तो सुकै अब होइन व्याकरणमा जस्तो सुकै बिताएँ नि त आफैलाई जस्तो प्रेम गर्नु
आफूलाई दुख्छ, यस्तो हुन्छ उस्तो हुन्छ, उसको जीवनमा कति दुःख। अब मलाई एकदमै पश्चातापी भएँ होइन, म चाहिँ एकदमै पश्चातापी भएँ। अनि त्यहाँदेखि त्यति वचन सुनिसकेपछि त पहिला त म त उसलाई त खाना पकाउँदा पनि त्यो अलिकति मिठो भएन भने हेत्रो हालिदिन्थेँ है, कराउ छिट्याइदिन्थेँ, नराम्रो पो देख्थेँ 15-16 वर्ष आएको। अनि अरू गाउँको केटीहरू होइन, अरू दिदी बहिनीहरूलाई चाहिँ राम्रो देख्ने, राई लिम्बुनी बेसी मनपर्ने क्या मलाई चाहिँ पहिलाको जीवन चाहिँ। अनि त्यस्तो जीवन त आएपछि त अरूतिर त मलाई त मन पर्नै पो छोड। आफ्नै श्रीमती आफ्नै वाइफलाई पो एकदम राम्रो देख्छु होइन, एकदमै राम्रो देख्छु। अनि त्यहाँबाट एकदमै मैले प्रेम गर्न थालेँ उसलाई प्रेम गरेपछि उसले विश्वास गरेकै थिएन। अनि मैले त्यति प्रेम गर्न थालेपछि त उसले पनि के भनौँ भन्दाखेरि त उसको व्यवहारमा नि के आउन थाल्यो भने त म कोही बेला काहीँ ढिलो गरेर आउँथेँ होइन, उहाँबाट आउँदा त उसले त तपाईँ कतिखेर आउनुहुन्छ भनेर सोध्थ्यो क्या जाँदा पनि। अनि आउने बेलामा पनि बाटैमा छ रोडमा आएर यसो हेरिराख्दो रहेछ क्या, यसो हेरिराख्दो रहेछ। अनि त्यहाँबाट त्यसरी उसले पनि मैले जब प्रेम गरेँ नि, अब खाना तिमीले खाए खाएन, उसले नखाइ म नखाने, त्यस्तो प्रेम पो भयो। नभए त उसले त जति खाए पनि खाओस् कि नखाओस् कि जे गरोस् कि होइन। यो चाहिँ मैले कुनैबाट सिकेको पनि होइन। जब यो वचनहरू मैले पाएँ, चर्चमा गएँ नि, ठ्याक्कै मैले आफ्नै जीवनमा त्यस्तो भयो क्या घटना चाहिँ। अनि जाँड रक्सी काँचा कुचुर जे खान्थेँ मैले सबै छाड्ने। मैले चुरोट भेडी चाहिँ खाँदिनँ थिएँ होइन, जाँड रक्सी पनि छाड्ने। त्यति गरेपछि मैले त्यतिखेर भन्दा अगाडि चाहिँ म त भनेर बोलाउँथेँ, मम्मीलाई चाहिँ तिमी भन्थेँ, आमा यहाँ आऊ भन्थेँ, उसलाई चाहिँ त भनेर बोलाउँथेँ है। त्यहाँबाट त मैले त तिमी भन्न थालेँ। तिमी भन्न थालेको त अलि आफूलाई पनि सरम आमा बाउको छेउमा होइन, आमा बाउको छेउमा र अरू गाउँको छेउमा तिमी भन्नु त अलि लाज लाग्यो क्या। बिस्तारो एकै ठाउँ हुँदा चाहिँ तिमी भन्थेँ क्या। अनि तिमी भनेर यहाँ आऊ त भन्थेँ। अनि आमाहरूले कोही बेला सुन्नुपर्छ, आमा यस्तो जमाना आयो, आमालाई चाहिँ तिमी, अनि के अरे आमालाई पनि तिमी, बुढीलाई पनि तिमी, त भन्ने ठाउँमा तिमी भन्ने जमाना आयो, अब आमालाई त भन्छ होला भनेर यसो उता कुरा गर्नु हुँदो रहेछ क्या। अनि आमालाई पनि मैले तपाईँ भन्न थालेँ है, आमालाई तपाईँ भन्न थालेँ, श्रीमतीलाई तिमी भन्न थालेँ है। म त छक्क पर्नुभयो आमा बुवाहरू, त्यहाँ दाजुहरू पनि। अनि छक्क पर्नुभयो, म निको भएको पनि चाल पाउनुभयो, मेरो व्यवहार पनि अब ठिकठाक भएको थाहा पाउनुभयो, कता कता डुली हिँड्ने मान्छे होइन, त्यस्तो मान्छे। अनि म निको भएँ। जब निको भइसकेपछि त आमा पनि एकदमै कुजे भएको भई, जङ्गलीले लट्याएको लट्याइ, दाँत बाँधेर आँखा पल्टाइ गर्ने। आमाले पनि के गर्नु, जाउँ विश्वास गरौँ निको हुन्छ। म त निको भएँ भन्ने बित्तिकै चाहिँ उहाँले के भन्नुभयो भने, तिमीहरू कहाँ चाहिँ गरगहना लाउन पाइँदो रहेछ, म गरगहना लाउने ठाउँमा चाहिँ जान्छु भनेर अर्कोतिर चाहिँ जानुभयो। तर पनि विश्वास चाहिँ गर्नुभयो, तर जाति चाहिँ हुनुभयो, त्यो रोगबाट मुक्त चाहिँ हुनुभयो। अनि त्यहाँबाट त्यति गर्न थालेपछि त मैले श्रीमतीलाई तिमी भन्न थालेपछि माया गर्न थालेँ, त उसले पनि त्यस्तो माया गर्न प्रेम दिन थाल्यो मलाई। अनि जब मैले के भने यतिखेर हो भने जबरजस्ती त गर्नु हुने रहेछ, परमेश्वरले पनि जबरजस्ती गर्नु हुँदो रहेछ है। तर मैले के भने भन्दाखेरि यदि तिमीले विश्वास गरिनौ भने म तिमीलाई छाडिदिन्छु, त्यसो भनि पठाइछु क्या। अब त्यसो भन्दैपछि उसले के भनौँ भन्दाखेरि त असाध्यै माया गर्न थाल्यो त उसले पनि, मलाई छोड्नै नसक्ने भइरहेको थियो होइन। अनि त्यति गरेपछि पहिला चाहिँ हो भने म तिमीलाई छोडिदिन्छु भन्दा छोड्दै त भनेर छोडेर जान नि सक्थ्यो होला। तर त्यतिखेर चाहिँ त्यस्तो विवश, प्रेमले विवश बनाइसकेको थियो क्या। एकछिन नदेख्न देख्नु लाग्ने होइन, त्यस्तो भइसकेको थियो। त्यो भएपछि चाहिँ ऊ पनि अनि त्यहाँबाट के गरौँ भनौँ, आमा बाउलाई दाजुभाइहरूलाई पनि सोध्यो है। अनि त्यति सोधिसकेपछि चाहिँ के गर्छस् त, अब हामी दाजुभाइ आमा बाउ तिमीहरूको लागि मरेको रहेछ, त्यति बहिनी थिइस् कान्छी बहिनी, अब तँ पनि विश्वास गर्ने भनेर उहाँलाई कराउनु भयो। अनि ज्वाइँले नै छोडिदिनुहुन्छ अरे, अनि म चाहिँ ज्वाइँलाई छोड्न सक्छु त। अनि त्यति भनेर चाहिँ चुपचाप बस्नुभयो। ए मैले फोन गरेर सुनिरहेको छु, उसो भने त कोही है, विश्वास गर, तिमीहरूको गरी खानुपर्ने भनेर भन्नुभयो दाजुहरूले पनि होइन। त्यति गएपछि हामीले विश्वास गऱ्यौँ। अनि त्यो विश्वास गरेर अनि म जब विश्वास जेठ 27 गते भएको थियो, असारतिर होला मेरो श्रीमतीले विश्वास गरेको। अनि भदौमा चाहिँ मैले ब्याप्टिजम लिइ गएँ है, म छिटै लिइहाल्ने ब्याप्टिजम भने। अनि भदौमा ब्याप्टिजम लिएपछि 2-4 महिना सेवा गरियो। अनि मलेसियामा लाग्यो। अनि मलाई विदेश जाने भनेर प्रार्थना गर्न लाएँ। अब मलाई यो थाहा थिएन यसरी विश्वासी जन्ममा गएपछि चाहिँ चीन जानुहुन्छ भन्ने कुरा होइन। अनि मैले चाहिँ दानियल अङ्कललाई त्यहाँनिर अनिल दाजुको भेनाजु हुनुहुन्छ, त्यहाँ दानियल अङ्कललाई एउटा इङ्ग्लिसमा लेटर पठाइदिनु, मलेसियामा अब अरू भाषा होला के होला मलाई एक्सेप्ट नगर्ला भनेर एउटा लेटर इङ्ग्लिसमा लेखेर पठाइदिनु भयो। अनि त्यहाँ गएर अनि त्यहाँबाट मैले त्यो दिनै नपर्ने रहेछ होइन, त्यो अर्थात् मेरो नबुझको कारण पनि हो। अनि त्यहाँ चर्चहरू खोजेँ। 2-3 महिनापछि म लगभग 2 महिनापछि होला म चर्चमा गएँ। अनि त्यहाँ सेवा सङ्गति गर्दै गरेँ। त्यतिखेर मलाई जोस जाँगार थियो क्या। म अब त्यस्तो निको भएको होइन, त्यस्तो मुक्त भएको मान्छे,
त्यहाँ त म त जति भने जाने भने 2 घण्टा जस्तो लाग्थ्यो सेवा जाने घर पनि, र पनि कालेको डर यति हुन्थ्यो होइन त्यो बाटामा। त्यस्तो अवस्थामा पनि म चाहिँ सेवा चाहिँ जान्छु भने, तर होइन त्यहाँ त जानु सेवा जानु भन्दा अगाडि चाहिँ म एकदमै बिरामी भइछु क्या, एकदमै बिरामी भएँ। एक ग्यास्ट्रीले सतायो त्यहाँ गएपछि, पहिला उहाँ थिएन, ग्यास्ट्रीले पुरा सतायो अनि म साह्रै बिरामी भएँ। हस्पिटल 3 दिन लगेर ठुलो हस्पिटल पनि राखेँ है, अनि त्यति हस्पिटल बस्दा आउँदै पनि निको भएन। फेरि आएपछि मैले फोन नम्बरहरू पाएँ, अनि फोन नम्बर गर्दाखेरि याबेस दाजु र यहाँ यता पूर्वको दाजु हुनुहुन्छ, उहाँको नाम मैले बिर्सेँ। अनि उहाँ दाजु आउनु भएछ है, दबाई 200-300 को डेक्सनको दबाई लिएर आइदिनु भएछ। अनि आएर चाहिँ प्रार्थना गरिदिनु भयो, अनि त्यो दबाई पनि दिइहाल्नु भयो। अनि एउटा बदलमा घोल्दै घोल्दै खाएँ, अनि त्यहाँबाट खाँदा खाँदै ग्यास्ट्री निकै जाती भयो त्यतिखेर। अनि मैले यो वचन त्यतिखेर यहाँ पढिदिनुहोस् त, मत्ती 25, यो वचन मैले त्यतिखेर एकदमै मैले यो बाइबल चाहिँ फेरि त्यतिखेर आम्मा जता अवस्था पनि के चाहिँ रहेछ हौ यहाँनिर कथा चाहिँ भनेर पढै गर्दैन क्या बाइबल चाहिँ। मत्ती 25 को 40 तिर सबै पढ्न भ्याइँदैन। अनि राजाले जवाब दिएर तिनीहरूलाई भन्ने छन्, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यहाँ हेर्नु, यहाँ माथि चाहिँ के छ भने भोकाल देख्यौ, खुवायौ होइन, हस्पिटलमा भेट्न गयौ, अनि वस्त्र पहिराइदियो भन्ने कुराहरू छ यो चाहिँ। अनि त्यहाँबाट नाङ्गो थिएँ, तिमीहरूले मलाई वस्त्र पहिराइदियो, यी कुराहरू चाहिँ माथि नपढौँ। अनि त्यहाँबाट चाहिँ साँचो साँचो म तिमीलाई भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यो वचन भेटेँ, अनि त्यहाँबाट त म एकदमै भावुक भएँ है। प्रभुको जानहरू त यस्तो पो हुँदो रहेछ, उहाँ यो सेवा चाहिँ त प्रभुलाई गरेको रहेछ, आज यस्तो हुनुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले यस्तो मलाई गर्नुभयो भनेर म एकदमै भावुक भएँ। अझै बढो क्या मेरो विश्वास चाहिँ, यस्तो पो जीवन रहेछ त क्रिस्चियनको त, यस्तो पो प्रेम गर्नुहुँदो रहेछ त भनेर झन् विश्वास बढो मेरो, झन् म चाहिँ एकदमै उचाइमा पुग्दै आएँ क्या। तर सङ्गति चाहिँ त्यति अब त्यो महिनामा एकचोटि मात्रै जान्थेँ, तर म प्रार्थना गरिराख्ने, बाइबल चाहिँ पढिराख्ने क्या। बाइबल पढे पनि तर अहिले ठ्याक्कै अब यो वचन कहाँ छ भनेर सोद्धा चाहिँ आउँदैन, बिर्सिहाल्छु होइन। अनि यो चाहिँ मैले चाहिँ उताबाट पुरानो नामदेखि पढै आएको थिएँ क्या। अनि त्यतिकै ग्यास्ट्री अलि निको हुँदै गयो। अनि त्यो कम्पनीमा काम गर्दै जाँदा मेरो खुट्टाहरू पाकेर त यो एउटा खुट्टो पाकेर काट्नुपर्ने भन्ने जस्तो अवस्था, एकदम पिप कालो पिप भयो क्या, काट्नुपर्ने जस्तो अवस्था भइसक्यो। अनि त्यसो भएपछि सुपरभाइजरलाई बोलाएको, अब तँलाई काट्नु गोतम भन्छ त्यहाँको भाषाले, त काट्नुपर्छ भने त्यहाँ चाहिँ दबाई दिनुभन्दा काटेर छिटो हुन्छ भन्ने गर्दा रहेछन् क्या। अनि काट्नुपर्ने भयो। अब काम पनि त्यस्तो प्लास्टिक कम्पनीभित्र गर्मीमा छ, अनि फेरि कन्ट्याक्टमा फसेँ, उताबाट विश्वास गरेर आएको। अनि प्रभु चाहिँ कस्तो अन्याय गर्नुहुँदो रहेछ। अब यो त कन्ट्याक्टमा पनि परेँ म त, अब यो खुट्टा पनि काट्नुपर्ने भयो। एकपल्ट म निराश भएँ क्या, अब खुट्टा पनि काट्नुपर्ने भयो, अब के गरौँ भनेर भन्दा त अनि त्यहाँबाट मैले प्रार्थना चाहिँ गर्दै गरेँ होइन, मण्डलीमा प्रार्थना गर्न लागिराखेँ। अनि त्यहाँबाट त कन्ट्याक्टको मान्छे नराख्ने होइन, म यदि त्यो कन्ट्याक्टमा परेको थिइनँ, कन्ट्याक्ट थिएन भने त म अर्को ठाउँ चेन्ज हुन नपाउने रहेछु। यता खुट्टो काट्नु पर्दैन, अब जुत्ता नलाई काम गर्न नमिल्ने होइन। त्यो भएकाले त्यो कन्ट्याक्ट भएको चाहिँ एकदम राम्रो रहेछ, परमेश्वरको योजना त्यो रहेछ। अनि त्यहाँबाट त एकैचोटि सुपर मार्केटमा पो गइयो। अनि त्यहाँबाट त यो खुट्टा त अब त्यो दबाई अलिअलि खाइयो, अनि चिसो ठाउँमा त्यत्तिकै जुत्ता नलागेको त निको हुँदै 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 गयो क्या। अनि परमेश्वरको वचन त्यतिखेर मैले पढ्दै गएको थिएँ। यहाँनिर रोमी 8:28 पढिदिनुहोस् त। तर मान्छेको विचारमा चाहिँ कतिचोटि के गरिँदो रहेछ भने बेठिक पो हुँदो रहेछ परमेश्वर भन्ने आउँदो रहेछ क्या। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। हेर्नुहोस्, सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। हेर्नुहोस् है, उहाँलाई प्रेम गर्नेका निम्ति है, प्रेम गर्नेका निम्ति त यो त परमेश्वरले त भलाइ पो गर्नुहुँदो रहेछ, सबै कुरा मिलेर भलाइ नै उत्पन्न अरे क्या। अनि उहाँले चाहिँ भलाइ गर्नुभएको रहेछ मेरो निम्ति, त्यो कन्ट्याक्टमा परेर भन्ने सोच आयो क्या जब वचन भेटेँ। अनि त्यहाँबाट चाहिँ त्यो सोच आयो, बाइबल चाहिँ पढेछु। त्यहाँबाट मार्केटमा गएँ, मार्केटमा गइसकेपछि त्यहाँको साथीहरू पनि अर्को मार्केटमा, हामी अर्को मार्केटमा। पढे लेखेको त छैन होइन, यसो इङ्ग्लिस अलिअलि जान्ने, बुकको नामसाम पढ्नेलाई जोरबारी सिटी स्क्वायरमा लाने, उहाँ त्यो सिङ्गापुरको बोर्डरमा भने। अनि त्यहाँ गइसकेपछि त्यो खुट्टो पनि जाती भयो। त्यहाँ काम गर्दै गर्ने क्रममा चाहिँ अब जब त्यहाँ चाहिँ फेरि अलिकति परतिर चाहिँ
अब त्यहाँ त फेरि सेवा सङ्गति छैन, सेवा सङ्गति चाहिँ छैन। बाइबल चाहिँ म पढि नै रहेको छु, सरर पढि चाहिँ रहेको छु, तर यो वचन यहीँ छ भन्ने कति चाहिँ कुरा थाहा पाइनँ पनि, कति भनेको चाहिँ ट्याक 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 लेखेर राख्ने क्या। अनि त्यहाँ काम गर्दै गर्दा त त्यहाँ परतिर चाहिँ एकदमै मलेसियामा त यो फ्री देश हो होइन, फ्री देश हो। अनि एउटा साथीलाई चाहिँ मैले भनेको थिएँ आइतबार यो आइतार भएपछि सेलेरी आएपछि चाहिँ त नराम्रो कामको लागि व्यभिचारको लागि उनीहरू जान्थे है, त्यस्तो सङ्गत चाहिँ मैले खराब भेटिरहेको थिएँ। अनि त्यसो भएपछि हामी क्रिस्चियनले यस्तो गर्नु हुँदैन, तिमीहरूले यहाँनिर त्यस्तोबाट आएर यहाँ नुहाइधुवाइ गरेर पस, अब तिमीहरू कि यहीँ नबस, म कम्प्लेन गर्छु, यदि त्यस्तो हो भने मेरो सामु त्यस्तो फोहोर कुराहरू नगर भन, तिमी त के हो क्रिस्चियन भएर यस्तो जीवन बिताउँदैनौ त हौ भनेर भन्थे क्या, त्यस्तो तिमीहरूले नगर भनेर मैले भने। अनि उसले भनेर त तिमी त्यसो भन्छ पछि देख्छौ आफै विचार पाउँछौ भनेर उसले भनेको थियो क्या। अनि त्यहाँबाट एक दिन त उसको यो दाम कि कतातिरको साथी रहेछन्, अनि उसको साथी चाहिँ त्यहीँ एउटा व्यभिचारीको घर रहेछ एउटा होइन, उतापट्टि उसको दोकान रहेछ अलिकति उतापट्टि। अनि त्यो मान्छेले जाउँ हौ त्यो मेरो साथीकोमा भनेर लग्यो। अनि जाउँ हौ भनेर लगिसकेपछि त अब जानु पर्यो साथीले, अब त्यस्तो त मलाई त्यहाँ केही पनि थाहा थिएन। अनि यस्तै ढोका एउटा उतापट्टि एउटा ढोका रहेछ, अनि त्यस्तो ढोकामा अब थवक्कै साथीले पुर्यायो। अनि पुर्याएर यसो उता प्यासेजबाट उता छिरेको त ढोका खुल्लै रहेछ है, उनीहरू त त्यहाँ पहिला गइराख्दा रहेछन्, मलाई त थाहै थिएन। अनि भित्र गइसकेपछि त अहिलेसम्म मैले त्यस्तो स्त्रीहरू, त्यति सुन्दरी स्त्रीहरू मैले देखेकै पनि थिइनँ होला क्या, त्यस्तो स्त्रीहरू देखेकै छैन। अनि अझै चाहिँ देखेकै छुइनँ क्या आजसम्म पनि। त्यस्तो सुन्दरी स्त्रीहरू चाहिँ त्यहाँनिर बसिरहेका रहेछन्। अनि बसिरहेको क्रममा अब त्यहाँ के भन्नुभयो, उसलाई भन्नु पर्यो मैले त के भयो साथी यो के गरेको भनेर अचम्मै भयो क्या, मलाई त सपना जस्तो लाग्यो मलाई, के गर्नु। अब मलाई त यहाँ समाएर यिनीहरूले व्यभिचार गर्छन् होला भनेर चाहिँ एकदमै डर लाग्यो। अब मलेसियाको ठाउँमा भनेर चाहिँ डर लागेर थुरुरु कामेँ। प्रभु परमेश्वरको वचन चाहिँ ठ्याक्कै याद आइगयो। पढिदिनुहोस् त प्रकाश 21 को 8 पद। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, चुनावना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ, यो दोस्रो मृत्यु हो। अन्त व्यभिचारीहरूको त कहाँ रहेछ त, जलिरहेको झिलभित्र पो अरे दोस्रो मृत्यु, त्यहाँ पो त गन्धक र जलिरहेको झिलभित्र पो हुने रहेछ। त्यो कुराहरू चाहिँ मैले चाहिँ कता हो कता, तर ठ्याक्कै यहीँ छ भन्ने चाहिँ त्यतिखेर थाहा भएन, बाइबलमा चाहिँ लेखेको छ भन्ने चाहिँ थाहा भयो क्या। व्यभिचार चाहिँ हामीले पटक्कै गर्नु हुँदैन है भनेर चाहिँ मैले सोचिगएँ क्या। सोच्दै तर मान्छे यसो आफ्नो बुद्धि विचारमा त बाइबल यदि पढेको थिएन भने होइन, मैले त्यो परमेश्वर प्रार्थना गरेको थिइनँ भने अब त्यस्तो सुन्दरी देख्दा मान्छेको एउटा जवान अवस्थामा होइन, त्यस्तो अवस्थामा कसले पो त्यहाँ देख्थ्यो र, कोही पनि देख्ने थिएन, न विश्वासीले देख्थ्यो, कसैले देख्ने थिएन त्यो अन्धकारमा। तर व्यभिचार नगर भनेको कुराहरू मैले यो विचार ठ्याक्कै भयो र त्यहाँबाट म चाहिँ एकदमै निक्लेँ, भागेँ, एकदमै कुदेँ। अनि उता गएपछि त्यो साथी पनि हाँस्दै कुद्यो। अनि के गरेको साथी भने, अनि त्यहाँबाट त्यति भन्दाखेरि उसले ओ मिस्टेक भयो छैन, मेरो साथीको रुम त उतापट्टि पो हो त भनेर चाहिँ उसले भन्यो। अनि त्यहाँबाट उतापट्टि रहेछ, उतापट्टि गयौँ। अनि उसले चाउचाउ खायो। मलाई एकदमै निराश भएँ, आज कस्तो ठाउँमा मुटु ढोक भएको छ है, कस्तो ठाउँमा आइपुगेँ, क्रिस्चियन मान्छे बाइबलमा यस्तो भनेको छ भनेर चाहिँ म एकदमै भाग्न सफल भएँ। अनि त्यति हुँदै पछि अनि त्यत्तिकैमा निक्लेँ। अनि त्यहाँबाट परमेश्वरले सफल गराउनु भयो त्यहाँबाट भाग्न। अनि पछि आएर बाइबल पढ्दा हुँदै त यो हिब्रू 10 को 26-27 पढिदिनुहोस् त। अब पछि बाइबल हेर्दा चाहिँ त झन् डर भयो क्या, झन् त त्यहाँबाट चाहिँ म उम्केछु भनेर भने त। किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन। 27 पढिदिनुहोस्। तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। ल हेर्नुहोस्, यो चाहिँ कुरा मैले त्यति त आएँ होइन, त्यो व्यभिचार नगर भनेको कुरा चाहिँ थाहा पाएको थिएँ। अनि यो वचन देख्दा हुँदी त झन् झन् हे प्रभु धन्दा त्यहाँबाट म बाँचेछु, धन्दा म भाग्न सफल भएँ भनेर चाहिँ एकदमै म चाहिँ धुरु रुँदै प्रार्थना गरेँ है। त्यस्तो अवस्थामा चाहिँ अब म चाहिँ फँसेको थियो भने कस्तो हुन्थ्यो होला मेरो हालत
आज यस्तो अवस्था हुने रहेछ भनेर चाहिँ एकदमै म धुरुधुरु रहेँ। अनि धेरै डर भयो। अनि त्यस्तै घटनामा पछि लगभग महिना दिन जति भएपछि होला, अनि त्यो साथीहरू चाहिँ पहिला कम्पनी एउटा पल्लो सुतेर मलमा थिए। अनि त्यहाँ चाहिँ भेट्न जाने कुरा भयो। फेरि त्यो साथीलाई भेट्न जानु पर्यो, यता छुट्टी मिल्यो भनेर त्यहाँ भेट्न गयो। अब त्यहाँ भेट्न जाँदा यस्तो घटना घट्यो कि बाटामा उनीहरूलाई भेटिसकेर आउँदै थियौँ 3 जना है। बाटामा आउँदै त ठ्याक्कै एउटा मोटर बाइकले छेउबाट हिँड्दै थिएँ म त। यो खुट्टो पाकेको कारणले एक खुट्टो चाहिँ बाहिर, एक खुट्टो भित्र पिचमा पारेर नि सिट पनि यता होस् भनेर त्यति छेउमा ल्याएर एउटा बाइकले हान्यो क्या। हानेको नि थाहा छैन, बाइक चाहिँ आएछ। त्यो मलाई छोको पनि अनुभवै छैन, छोको नि अनुभव छैन। यो डडालामा हानेछ। हानिसकेपछि म चाहिँ एकैचोटि त्यो बिच रोडको बिचमा, अब यहाँ त बिचमा रोडमा त गाडी रोक्दैन, अझै यहाँ त घुम्ती यताउता पर्दो रहेछ, अलिअलि त रोक्दो पो रहेछ। अनि त्यहाँबाट एकैचोटि बिचमा पुर्याएछ। अनि यो जिन्सको पेन्ट लगाएको थियो है, त्यो बिचमा पुर्याएछ। अनि त्यहाँ त बिचमा त म त एकछिन लगभग 1 मिनट जतिमा होला हौ मेरो होस आएको, यसो अन्दाज गर्दा चाहिँ। तर मैले त्यो गाडीले छोको पनि थाहा छैन, अनि बिचमा गएको पनि थाहा छैन। 1 मिनट पछाडि होस आएछ क्यारे जस्तो लाग्छ। अब गाडीहरू आएको थिएन, यसो अलिअलि हेर्दा चाहिँ यता अलिअलि तिरमिर देखेँ। अनि त्यतिखेर चाहिँ मेरो यो मुटुक चाहिँ के भएछ भने, यो सर्ट लगाएको थिएँ, त्यो सर्टैबाट यस्तो पारिरहेको, बुक उफ्रिराखेको। अनि छ्याप्पै यस्तो समाएँ, हे प्रभु मलाई बचाउनुहोस् प्रभु भने। त्यति घडीमा त त्यो यसो हेर्दा अलिअलि हेर्दा गाडी एउटै आएन हौ। त्यहाँ त गाडी एउटै आएन, केही पनि त्यहाँ त आएन। त्यो गाडी आएको थियो भने त्यो मान्छे ढलेको, त्यहाँ अरू गाडी रोक्दा अरू एक्सिडेन्ट भइहाल्थ्यो है। विदेशमा त्यसरी गाडी झ्यापझ्याप रोक्न पनि मिल्दो रहेछ। अनि त्यहाँ त गाडी नै छैन। अनि एकछिनमा त्यसो गर्दै अलिअलि कम भयो जस्तो भयो। यसो हेरेको त साथीहरू त अघि टाप्पो खोलेछन्, भागी पो सकेछन्। त्यो पर्मिट मेरो हाम्रो थिएन पनि होइन। भरे उता जङ्गलतिर भागेछन्। जङ्गलबाट एउटा साथीले यसो आँखाले हेऱ्यो। अनि म यसो उठ्न खोजेको सक्दिनँ, सबै यहाँदेखि उनीहरू नचल्ने भइगएछ। अनि यसो गरेर एउटा हातले यस्तो गरेँ। अनि त्यो साथी कुदेर आयो र अनि त्यहाँबाट 2टा हातले यो हातमा ठ्याप्पै समाएर गरौँ रङ घिसिएर रोड पारी पुर्यायो। रोड पारी पुर्याएपछि चाहिँ अनि त्यहाँबाट डोर्याउँदै जङ्गल लगे मलाई चाहिँ। अब त्यो यहाँदेखि उनीहरू चाहिँ एकदम यस्तो छ क्या, लाराङ्लो रुम केही चल्दैन, हड्डीहरू सबै गयो होला भन्ने लागिरहेको थियो। अनि यहाँनिर एकदम फुटेको रहेछ, त्यहाँबाट रगत बगेर त्यतिन्जेल मलाई यो पिरले गर्दा थाहा पाएकै थिइनँ। अनि एकछिन बाटामा गइसकेपछि आँखै हेर्न भएन। यहाँ पानी जस्तो कुदेर यसो छामेको हो के भएछ भनेर यसो गरेको त यहाँ फुटेको र रगत आएको रहेछ। अनि त्यो ठ्याक्कै सर्ट चाहिँ बाने, त्यहाँ फुकाएर सर्ट बाने, सेन्डोमा त्यो लगाएर अनि रेलको लिक लगभग आधी घन्टा जतिको बाटो उनीहरूले बोक्दै तन्द्राङ पार्दै लगेर राखेँ। अनि रातभरि पनि आज त्यहाँ मान्छे नै आएन लिन मलाई। अनि मान्छे नै लिन आएन। अनि त्यति गरेपछि हस्पिटल भोलिपल्ट बिहान लगेँ। अनि लाँदा त मेरो त चेक जाँच सबै भयो। फेरि त्यस्तोमा चाहिँ कस्तो अरे अर्कोले डस्ता र यो एक्सिडेन्ट हुँदा चाहिँ किडनी ड्यामेज हुने डर हुन्छ है क्या। अनि मेरो पिसाब सबै बन्द भइसकेको थियो। अनि त्यो हुँदा चेक गरेँ, किडनीको समस्या भयो होला भनेर डक्टरले यसो अन्दाज दिँदा अलिअलि मलाई भाषा आउँथ्यो। अनि किडनी चेक गर्नुपर्छ भनेर चेक गर्दा त हड्डी किडनी कहीँ एउटै भाँचेको छैन, केही पनि भएको छैन हो त्यतिखेर त। अनि जब अनि त्यहाँबाट 2-3 दिन जति कति हस्पिटल बसेर त्यहाँबाट हड्डी भाँचेको छैन, रुममै रेस्ट गर्नु भनेर चाहिँ रुममा ल्याइयो। अनि रुममा ल्याएपछि त अब रेस्ट गर्नु पर्यो। अनि बाइबल त्यतिकै पढ्दै जाँदा मलाई बाइबलमा थाहा थिएन यो भोजन सङ्ग्रह 46 को 1 पद पढिदिनुहोस् त। कस्तो अचम्मको कुराहरू छ है। परमेश्वर हाम्रा शरण स्थान र बल सङ्कटहरूमा तुरन्तै पाइने सहायता हुनुहुन्छ। बल्ल मैले याद गरेँ त्यतिखेर म अब नयाँ मान्छे, त्यो ठ्याकी वचन याद गरेको थिइनँ। वचन पढ्दै जाँदा मात्रै याद भयो क्या। अनि त्यतिखेर महसुस गरेँ हाम्रो परमेश्वर चाहिँ यस्तो शक्तिशाली अनि शरणस्थान अनि बल अनि सङ्कटहरूमा चाहिँ तुरुन्तै पाइने सहायक हुनुहुँदो रहेछ भन्ने कुरा गरेँ है। संसारका देवी देवताले भने त एकछिन भन्दै जान्थ्यो होला, मान्छेले भने एकछिन भन्दै त्यहाँ त मेरो त कहाँ मेरो जिन्दगी के हुन्थ्यो कसो हुन्थ्यो है। मैले आज त्यो नेपालमा गएर फर्केर सेवा गर्नु पनि पाउने थिइनँ। आज यो जीवन लिएर आज तपाईँहरूको सामु मैले यहाँ आएर तपाईँहरूको सामु म यसरी गवाई दिन पनि पाउने थिइनँ। अनि मैले यो सेवा गर्न पनि पाउने थिइनँ। अनि अर्को कुरा त्यहाँनिर के भयो भन्दाखेरि आज यो जब घटना भइसक्यो तत्कालै अनि मैले यो जब म त्यो व्यभिचारको घरमा मलाई पुर्याएका थिए साथीहरूले होइन, त्यो ठाउँमा म पसेको थिएँ है। अनि त्यस्तो अवस्थामा चाहिँ मैले सम्झना गरेँ क्या।
आज त्यहाँनेरि म यदि व्यभिचारमा फँसेको थिएँ भने आज मेरो जिन्दगी चाहिँ आज त्यो नरकमा हुने रहेछ, त्यो हिब्रू 10:27 अनुसार आज त्यो कुण्डमा हुने रहेछ, अथाह कुण्डमा ननिम्ने आगोमा भनेर एकदमै म पछुताएँ है। त्यसरी चाहिँ परमेश्वरले मलाई यो सङ्कटबाट बचाउनु भएछ भनेर याद गरेँ। अनि यदि त्यहाँ म व्यभिचारमा यदि फँसेको थिएँ भने मैले त त्यता पश्चातापको त कुरा थाहै थिएन। पश्चातापको अनि अथवा सङ्गति गएको जाने कुरा त मलाई पटक्कै केही पनि थाहै त थिएन। अनि त्यहाँबाट त्यहाँ व्यभिचार यदि मैले गरेको थिएँ भने आज त्यही घडी पछाडि चाहिँ मलाई तत्कालै त्यस्तो एक्सिडेन्ट भइगयो है। म त कहाँ जाने थिएँ आज। त्यस्तो भयानक अवस्थाबाट परमेश्वरले जोगाउनु भयो र आज तपाईँहरूसँग मैले यो सङ्गति गर्ने मौका पाएँ। त्यस्तो अवस्थामा परमेश्वरले मलाई सहायता गर्नुभयो अनि म भाग्नबाट सफल भएँ। आज यी वचनहरू हेर्दा आउँदै तिमीहरू व्यभिचारबाट भाग भनेर भनिएको छ है। यो व्यभिचारबाट भाग्न म सफल भएँ। अनि यहाँ वचनहरू हेर्दा आउँदै अहिले थाहा पाउँदा आउँदै त जसरी युसुफ पनि व्यभिचारबाट भागे ऊ हेर्दा चाहिँ एकदम सुन्दर थिए है। त्यस्तो सुन्दर अवस्थामा अनि त्यो मालिकनीको एउटा करकापमा उसले चाहिँ एउटा व्यभिचारमा मागेको थियो है, व्यभिचार गर्न। त्यस्तो अवस्थामा चाहिँ युसुफ भागे। अनि युसुफ भागिसकेपछि के भयो भन्दा त भागिसकेपछि चाहिँ ऊ शासक बने, महान शासक बने है। यो कुरालाई बाइबलमा हेर्न पाउँदा झन् म आफैले आफैलाई भाग्यशाली ठान्दछु अहिले र भाग्यशाली ठाने पनि मैले त्यतिखेर। अनि अहिले वचन हेर्दै जाँदा पनि म भाग्यशाली ठान्दछु। त्यसरी परमेश्वरले चाहिँ मलाई व्यभिचारबाट उम्काउनु भयो। अनि अर्को कुरा यो एक्सिडेन्टबाट बचाउनु भयो होइन। एकैछिनमा परमेश्वरले त्यहाँ सहायता नगर्नु भएको भए, तत्कालै सहायता नगर्नु भएको भए त्यो एक्सिडेन्टमा म आज त्यहाँनिर चाहिँ एउटा हड्डी त के रहन्थ्यो र म हड्डी सड्डी एउटा सबै माटोमा रोडमा बिलिएर जाने थियो। त्यहाँ नेपाल लास पठाउन पाउने थिएनन्। त्यहाँ त एकदमै अचार जस्तो भइहाल्थ्यो है। अनि अहिले यहाँनिर बाइबलमा याद गर्दछु यो भजन सङ्ग्रहको कति यहाँ छ यो हड्डीहरू परमेश्वरले सुरक्षा गर्नुहुन्छ भनेर मैले बिर्सेँ। त्यसबाट मलाई चाहिँ विश्वास चाहिँ यसरी बढ्दै बढ्दै आयो। मेरो जीवनमा भएको घटनालाई परमेश्वरले त्यसरी उम्काउँदै लानुभयो, त्यसरी सहायता गर्दै जानुभयो। व्यभिचारबाट बच्दै एक्सिडेन्टमा बच्दै गएँ। अनि परमेश्वरको वचन हेर्दा हुँदै त झन् मलाई त विश्वासमा त एकदमै डरो क्या। विश्वासमा त डरो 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 हुँदै म पापमा चाहिँ फस्न सकिनँ। अरू कुरा नभए पनि मैले बाइबल अध्ययन गरेर त भित्र मलाई प्रकाश त्यो भित्रको कुराहरू केही पनि त्यति थाहा छैन। 34:20 हो, पढिदिनुहोस् त। उहाँले उसका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। भाँचिँदैन। हेर्नुहोस्, उहाँले उसका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ। परमेश्वरको वचन सत्य अनि परमेश्वरको वचन चाहिँ जीवित रहेछ भन्ने कुरा मैले महसुस गरेँ मेरो जीवनमा। यस्तो घटनामा परमेश्वरले सहायता गर्नुभयो। अनि म त्यहाँ चाहिँ एउटा अचार जस्तो भइहाल्थेँ। अनि मेरो ऋणहरू थुप्रै थियो तिर्न। घरमा नानी, सानो नानी छोडेर गएको। मेरो वाइफ त्यति साह्रो प्रेम गर्ने भइसकेको विश्वास गरेर है एकछिन नदेख्दाखेरि देखौँ लाग्ने त्यस्तो जीवन जब मैले क्रिस्चियन जीवन जिरहँदाखेरि त्यस्तो भइसकेको जीवनमा आज त्यहाँनिर मेरो मृत्यु भएको भए म कहाँ जाने थिएँ, के हुने थिएँ, कस्तो हुने थियो त। आज म त्यो व्यभिचारमा यदि फँसिगएको भए है, व्यभिचारमा फँसिगएको भए त यतिखेर म नरकमा तडपिरहेको हुने थिएँ। हजारौँ दिनसम्म अनन्त जीवनसम्म तडपिरहने थिएँ म। त्यस्तो अवस्थामा परमेश्वरले मलाई सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो। अनि एक दिन अर्को घटना एउटा छ। टाइम चाहिँ कति छ? 5 मिनट मात्रै हो। अनि एउटा घटना चाहिँ के भयो भन्दाखेरि जब यो मलेसियामा यो छुट्टी तिहारको छुट्टी मिल्यो है, तिहारको छुट्टीमा चाहिँ एउटा साथी चाहिँ अर्को झुनको साथी रहेछन्, तर ऊ चाहिँ वास्तवमा उसकै साथी भेट्न गएको रहेछ होइन। छोरी मान्छे साथी भेट्न गएको रहेछ। अनि मलाई चाहिँ ढाँटेर गयो। 50-50 को लोभमा चाहिँ 50-50 रुपियाँको पैसामा चाहिँ दिनको भनेर चाहिँ म 2 दिनको लागि गएँ त्यहाँनिर ड्युटी। अनि अरू साथीहरू अब रुममा खाइपी के गरी बस्छन्। सेवा जाने पनि अलिक टाढा थियो, 30 रुपियाँ है। सेवा जाँदा अब 30 रुपियाँमा घाटा लाग्छ भन्ने सोचेँ क्या। यता अब 50-50 रुपियाँ पैसा बेसी आउँदा 100 रुपियाँ आयो। 100 रुपियाँले त मलाई 110, 15-20ले त खाना टन्नै पुग्थ्यो। अनि त्यो सोचेर म चाहिँ काममा गएँ। अनि जाँदा त त्यहाँ त मजाले भित्र मैले ड्युटी गरिरहेको थिएँ। ड्युटी गर्दा गर्दै त त्यहाँको इमिग्रेसन आएछ क्या। इमिग्रेसन आएर ठ्याक्कै पौडेपछि अनि त्यहाँ नाम के हो भन, मैले यो नाम अनि आर यु सेक्रेटरी भन, यस आइएम सेक्रेटरी भन्ने। अनि त्यति भने त ध्याप्प पौडो लगेको। तर माथिल्लो तलमा काम गर्ने मान्छे तल्लोमा गरिरहेको थिएँ होइन। त्यो अर्कै कम्पनीमा भनौँ न पार्ट टाइम गरेको मान्छे।
अनि लगेर चाहिँ इमिग्रेसनले साङ्ली बाँधेर चाहिँ 50 जना जति बाहिर सेक्रेटरीहरूलाई बाँधिराखेको रहेछ साङ्लाले। हातकडी पहिला लाएर हातकडीभित्र साङ्ली छिराएर सबैलाई घेरिरहेको छ, मलाई पनि लाग्यो। अनि लगेपछि त्यहाँ साथीहरू 3 जना थिए मसँग गर्ने, पहिल्यै 3 जना अगाडि बस्नेलाई लगिसकेको रहेछ। तर उनीहरूले पनि फेरि त्यहाँ कोही छ भन्दाखेरि अर्को साथी पनि छ भनेर भन्दैछ क्या। अनि साथी हो तपाईँहरूले के भनेको, अनि तपाईँहरूले त ल्यायो मलाई चाहिँ किन छैन भनिदिनु नि भन्दा हामी त फस्यौँ के हामी नफसाउनु, साथीहरूले त्यस्तो भने त्यहाँको काम गर्ने साथीहरूले। ए ठिकै छ भने अनि जब लगिसकेपछि त यत्र पाखुरा भएका त्यहाँनिर छ जिम गरेकाहरू छन्, डन्ठी बोकेर आएका छन्। अनि हामीलाई यसो पिट्न पनि गरे होइन। त्यहाँ अनि 3-4 दिन लगभग 4 दिन जति राखे, एक मुठी भात दिएर तडपाएर, अनि टोइलेट पनि एकै ठाउँ छ, दुर्गन्धित छ, त्यस्तो अवस्थामा राखेर फेरि जेल चलन भयो। अनि जेल चलन हुँदा त सबै चेक जाँच भयो त्यहाँनिर। अनि चेक जाँच हुँदाखेरि उतापट्टि 3वटा ठाउँमा चेक जाँच हुने भयो। हामी यहाँ रोडमा कालोपत्रीमा पुरा घाममा तडपेर बसिरहेको छौँ। ए प्रभु म सेवा गएको भए हुने रहेछ, यसरी चाहिँ म यहाँ कमाउने लोभमा यसरी फसेँ, अब के गर्नु, पश्चाताप गर्छु, मलाई यो कुट्ने बाटो मलाई जोगाइदिनुहोस्, मेरो शरीर नदुखोस् भनेर प्रार्थना गरेँ क्या। त्यसरी गर्दा हुँदै त हाम्रो पालो थियो अगाडिकोले, अनि उताको अगाडिकोले त्यति कुट्दो थिएन। हाम्रो चेक गर्ने अगाडिकोले त ड्याम लात्ताले हानिराखेको है। त्यसो गर्दा त अनि प्रार्थना गरिरहेको थिएँ, यसो हेरेको त हाम्रोपट्टि उतापट्टि सकिएछ क्या। यता चाहिँ चेक गर्दै थियो, उतापट्टि सकिएछ चेक गर्ने। अनि मलाई त यस्तो गरेर आइज भनेर बोला, फिल्ल कुदेर गएँ। आएपछि जिउ सबै खोदाल गरेँ। अनि म चाहिँ हतार यसो लुगा अलिअलि फुकाउँदो रहेछ, अनि त्यो फुकाइदिएँ। त्यहाँ त मलाई त कुट्नै पाएन है। मैले प्रार्थना गरेको त हे प्रभु, अनि झन् पो छ भन, साँच्चै परमेश्वर त होइन कस्तो शक्तिशाली हुनुहुँदो रहेछ हौ भनेर झन् विश्वास पो बढ्यो त मलाई त त्यहाँ त जेलमा पर्दा पनि। अनि त्यहाँबाट चाहिँ त्यहाँबाट कुटाइ नै नखाइकन, नभए त 1 बुट हान्दा त मान्छे त रुँदै फ्याली ती बङ्गालीहरू एक पनि थिए, तिनीहरूलाई 1 लात्ती दिएको स्याली भएर आउँदै थियो त्यहाँनिर रुँदै उठ्नै सक्दैन, ननाटा गरेको कि त्यति कुटेको हो कि त्यस्तो अब जिम गरेकोहरूले हान्दा होइन। अनि त्यहाँबाट त्यति गरेपछि अनि भित्र लगेर जामजुङ जेलभित्र राख्यो 21 दिन, लगभग 21 दिन नै हो। 21 दिन जेल बसेपछि अनि बल्ल त्यहाँबाट चाहिँ म एकदमै निराश हताश भइसकेको थिएँ। अनि त्यहाँबाट चाहिँ बल्ल पछाडि म्यानेजर त्यही काम गर्ने भनौँ न त्यहाँको स्टाफ एउटा आएर पासपोर्ट लिएर आएपछि अनि कुलबहादुर भनेर नाम आयो, फुत्तै उठेँ। अनि उठेपछि फेरि सर्टले भन्यो एउटाले, सर्ट फुकाइदिएर फ्यालिदिराखेर स्यान्डो मात्रै लगाएर हाफ पेन्ट लगाएर अनि त्यहाँबाट रुममा आएँ। अनि रुममा आएर चाहिँ आधी किलो मासु, 1 किलो होइन, आधी किलो होइन, 1 किलो 2 किलो मासु ल्याएँ होला। अनि दारी सारी अब काट्न नपाएर यति लामा भइसक्यो थियो 21 दिनसम्ममा है। अनि आएर मासु पकाएर टन्नै खाइयो, अनि बस्यो। अनि त्यहाँबाट म त्यस्तो घटना घट्यो। हाम्रो टाइम छैन, सक्यो टाइम सकिएछ। परमेश्वरले यहाँसम्म ल्याउनु भयो, यति गवाई भन्न है। कति कुराहरू मैले अब गल्ती भनी पठाएँ होला बोल्दै, कति कुरा त अब मैले सर्टकटमा पनि गएँ, कति कुरा भन्न पनि सकिनँ होइन। कति कुरा चाहिँ अनि कति कुरा अझै बाँकी पनि थियो। अब परमेश्वरले क्षमा गरेका हौँ, तपाईँहरूले पनि क्षमा गरिदिनु होला। अनि मेरो जीवनी घटना चाहिँ यही हो। जय मसीह सबैजना, जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।